दर्शबिन सुजिता मृत्यु प्रकरण भेटिए यति धेरै प्रमाणहरू अपहरण गरेर दिनरात बलात्कार गरेर मारेको आशंका सुजिताको शव भेटिएकै ठाउँमा भेटियो विषादीको बट्टा पनि घटना झन् रहस्यमय छोरीले मलाई बताउनु भनेकी थिइन् सकिएन भन्दै सुजिताका बाबु भाव्बिहोल नमस्कार आदरणीय दर्शकबिन अहिले तपाईहरु हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल यो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ दर्शकबिन आज पनि तपाईहरुमा सुजिता भण्डारीको विशेष फलोअप रिपोर्ट लिएर हामी उपस्थित भइसकेका छौं कृपया यो भिडियोलाई अन्तिम सम्म हेरेर र सुनेर साथ दिनुहोला यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामी जोडिने होला दर्शकबिन सुजिता भण्डारीको न्यायको लागि यो भिडियोलाई धेरै भन्दा धेरै लाइक शेयर कमेन्ट गर्न पनि नबिर्सिनु होला आदरणीय दर्शकबिन परिवार र छिमेकी भन्छन् समयमै सूचना दिँदा पनि प्रहरीले चासो दिएन यसपाली असारको सुरुवात नै वर्षाबाट भयो लगत्तै किसानहरूमा धान रोप्न सुरु भयो राप्ती तीन स्थित सुजिता भण्डारीको परिवारले पनि असार 12 गतेको लागि रोपाईको तयारी गरेको थियो यो परिवारको घरदेखि करिब 1 किलोमिटर पर 4 कट्ठा खेत छ नजिकैको थप 5 कट्ठा खेत पनि उनीहरूले अध्यामा कमाएका छन् त्यही जोत्नका लागि स्थानीय राजु सेडाईको ट्र्याक्टर र अन्य खेतालाको चाँजो पाँजो पनि मिल्यो तर 11 गते नै ट्र्याक्टर खाली बस्ने भएपछि रोपाई एक दिन अघि नै हुने भयो बिहानीको समयमा रोपाई गर्ने तय भएपछि भण्डारी परिवार तयारीमा थियो सुजिता भने त्यो दिन सबेरै जितपुर स्थित साथीले तरकारी लिन बोलाएको भनेर घरबाट निस्किन सुजिताको घर पूर्व पश्चिम राजमार्गको गडियौलीबाट करिब 300 मिटर दक्षिणतर्फ पर्छ जितपुर पनि सुजिताको घर भन्दा पनि दक्षिणतर्फ सुजिता घरबाट निस्किएको केही समयपछि उनको परिवार भने रोपाईमा व्यस्त भयो जब रोपाई सकेर उनीहरू घर फर्किए परिवारकी साइली छोरी कविताले मोबाइलमा बहिनीको मिस कल देखिन् लगत्तै कविताले सुजितालाई फोन गरिन् कविताका अनुसार सुजिताले उनलाई आफू अपहरणमा परेको जानकारी दिँदै बताउन आग्रह गरेकी थिइन् सुजिताले स्थानीय राजु सेडाईको नाम पनि लिएर आफू अपहरणमा परेको जानकारी उनलाई गराइहाल्न भनेकी थिइन् सुजिताको घरबाट करिब 50 मिटर पर कृष्णप्रसाद गैरेको घर छ गैरे घर नजिकैको खेतमा आली लगाउँदै थिए कविता एक्कासी रुँदै चिच्याउँदै बाहिर निस्किन् ऊ बहिनी अपहरणमा परि अब के गर्ने कसो गर्ने भन्दै थिइन् कृष्णप्रसादले सुनाए त्यसरी कराउँदै आएपछि नजिक आएर कुरा बुझ्दा सुजिताले आफू अपहरणमा परेको अपहरण गर्नेले कुन ठाउँमा राखेका छन् थाहा नभएको जानकारी गराएको कविताले बताइन् उनका अनुसार त्यसको केही बेरमा यो विषयमा गाउँमा हल्लीखल्ली भइसकेको थियो भण्डारी परिवारले प्रहरीदेखि सञ्चारकर्मीसम्म यो कुरा पुर्याए सुजिता जितपुर जान्छु भनेर हिँडेका कारण स्थानीयवासी खोजीका लागि त्यतै गए जितपुर पर चितवन राष्ट्रिय निकुञ्ज छ उनीहरूले असार 11 यता त्यस क्षेत्रमा हरेक दिन सुजिताको खोजी गरे छिमेकी कृष्णप्रसाद पनि एक दिन सुजितालाई खोज्न भनेर जङ्गल पुगे दिनभरि खोज्दै हिँड्यो केही मेसो पाइएन उनले भने म त्यहाँ एक दिन गएँ अन्य छिमेकीले पालै पालो गरेर खोजी गरिरहेका थिए कविताले बहिनी सुजिताले फोनमा बताएका कुरा जानकारी गराएपछि प्रहरी पनि यसबारे बुझ्न उनीहरूको घर आइपुग्यो प्रहरीले पनि राजमार्गबाट दक्षिणतर्फ खोजी गर्न थाल्यो प्रहरीले सुजिताको परिवारलाई उनको मोबाइलको अन्तिम लोकेसन दक्षिणतर्फ रहेको जानकारी गराएको थियो दर्शकबिन यहाँ पूर्व पश्चिम राजमार्गबाट उत्तरतर्फ करिब 500 मिटरमा मात्रै बस्ती छ त्यसभन्दा माथि जङ्गल छ राजमार्गको झुरझुरेदेखि करिब 4 किलोमिटर परसम्म कच्ची सडक छ धमिले भन्ने ठाउँबाट करिब आधा घन्टा उकालो उक्लिएपछि पुगिने भिरको एउटा खोल्सामा आइतबार सुजिताको शव भेटिएको थियो निउरो च्याउ खोज्न जङ्गल पुगेका व्यक्तिले ब्रह्मस्थानी सामुदायिक वनको त्यो भिरालो जमिनमा
मान्छेको शव देखेपछि प्रहरीलाई खबर गरेको थियो। खबर सुनेपछि प्रहरीको टोली आइतबार अपराह्न त्यहाँ पुगेको थियो। परिवारका सदस्यले उक्त शव सुजिताको रहेको पहिचान आइतबार नै गराएका थिए। शव खोल्सोमा लहरोमा अड्किएको अवस्थामा भेटिएको चितवनका डिएसपी सूर्यबहादुर थापाले जानकारी दिए। अनुसन्धानमा प्रहरीले तालिम प्राप्त कुकुरको पनि प्रयोग गरेको छ। उक्त वन राप्तीको वडा नम्बर 3 का स्थानीय घाँस दाउरा काट्न जाने क्षेत्र हो। सुजिताकै परिवार पनि घाँस दाउराका लागि यही वन जाने गर्दथे। तर त्यति माथि त गइन्थेन, तलैबाट घाँस काटेर फर्कन्थ्यौँ। छिमेकी कृष्ण प्रसादले भने शव देखिएको ठाउँ त धेरै माथि हो। दर्शबिन, शव भएको स्थानमा आइतबार पुगेको प्रहरी त्यो रात त्यहीं बस्यो। केही स्थानीयवासी पनि राति त्यहीँ बसेका थिए। सोमबार बिहान मुचुल्का उठाएर प्रहरीले शव उठाएको थियो। शव भेटिएको ठाउँमा सोमबार राप्ती नगरपालिकाका मेयर प्रभाव बराल, उपमेयर इमान सिंह लामा लगायतका जनप्रतिनिधि तथा सयौँ स्थानीय पुगेका थिए। प्रहरीले शवसँगै एउटा बोतल, 300 रुपियाँ नगद र एउटा च्यातिएको झोला भेटेको छ। यो बोतलमा भएको तरल पदार्थ पतेरो मार्न प्रयोग गर्ने विषो भन्ने कुरा मृतकका बुवाले पहिचान गर्नुभएको छ। हामी यस विषयमा अनुसन्धान गर्दैछौँ, चितवनका डिएसपी ओम अधिकारीले भने। घटनास्थलमा भेटिएका सबै प्रमाणको विषयमा अनुसन्धान सुरु भएको छ। त्यो स्प्राइटको बोतलमा भेटिएको त्यो तरल पदार्थ धानमा लागेको पतेरो मार्न प्रयोग गरिन्छ। सुजिताको परिवारले त्यहाँ भेटिएको झोला पनि आफ्नै भएको पहिचान गरेको थियो। केही दिनदेखि केन्द्रीय अनुसन्धान ब्युरोको टोली पनि चितवनमै बसेर यो घटनाको विषयमा अनुसन्धान गरिरहेको छ। एसपी अधिकारीले शवलाई सकेसम्म काठमाडौँ लगेर पोस्टमार्टम गर्ने तयारी भइरहेको बताए। केही समय अघि हामीले यस्तै जटिल विषय भएको शवलाई काठमाडौँ लगेर पोस्टमार्टम गरेका थियौँ, अहिले पनि त्यही गर्न खोजेका छौँ, उनले भने। उनले सुजिताको अपहरण भएको भन्ने उजुरी पनि प्रहरीमा आएको र त्यो पाटोबाट पनि अनुसन्धान चलिरहेको बताए। हामीलाई अनुसन्धान अघि बढाउन लिखित उजुरी नै आउनुपर्छ भन्ने छैन, मौखिक उजुरी, मिडियामा आएका कुराहरूलाई पनि हामी हेर्छौँ, उनले भने। ती सबै कुराहरूलाई हेरेर सबै कोणबाट अनुसन्धान भइरहेको छ, उनले बताएका छन्। दर्शबिन, प्रहरीले आधा बाटो स्टेचरमा अनि एम्बुलेन्समा शव राखेर पूर्व पश्चिम राजमार्गमा झारेको थियो। शव आइपुग्दा राजमार्गमा स्थानीयवासीको ठुलो भिड जम्मा भइसकेको थियो। उनीहरूले अपहरण परेको जानकारी समयमै दिँदा पनि सुजितालाई बचाउन नसकेको भन्दै नाराबाजी गरेका थिए। हामीले सबै कुरा प्रहरीलाई बेलैमा भनेका थियौँ, तर प्रहरीले यस विषयमा राम्ररी अनुसन्धान नै गरेन। मृतककी दिदी कविताले भनिन्, उनीहरूले समयमै काम गरिदिएको भए यो दिन आउने थिएन। मृतकको परिवारलाई शवसँगै भेटिएको बोतललाई देखाएर प्रहरीले आत्महत्या प्रमाणित गर्न खोजेको आशंका छ। मेरी छोरीले त्यसरी आत्महत्या गरेकी होइनन्, उसलाई कसैले हत्या गरेकै हुनुपर्छ, मृतककी आमा अम्बिका भण्डारीले भनिन्। मलाई बचाउनु भन्थे, छोरी बचाउन सकिएन। स्थानीयवासीले राप्तीको झुरझुरे स्थित पूर्व पश्चिम राजमार्गमा यातायातका साधन तिर्स्याएर दिनभर एम्बुलेन्स रोकेका थिए। उनीहरूले सुजिताको मृत्युको घटनालाई पनि निर्मला पन्तको जस्तै गरी डिसमिस पार्ने कोसिस भइरहेको आरोप समेत लगाएका थिए। पछि प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, मेयर, वडाध्यक्ष, स्थानीय राजनीतिक दलका प्रतिनिधि र परिवारका सदस्यहरूको छलफलपछि शवलाई भरतपुरतर्फ ल्याउन दिने सहमति भयो। तर स्थानीयवासीले त्यसलाई मानेनन्। प्रहरीले जति सक्दो छिटो घटनाको छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्ने सहमति भएपछि अहिले सडक खुलेको छ। स्थानीयले 8 घन्टाभन्दा बढी समय राजमार्ग अवरुद्ध पारेका थिए। दर्शबिन, अहिले स्थानीयहरू एकदमै आक्रोशित बनेका छन्, किनभने समयमै पुलिसलाई उजुरी दिँदा पनि पुलिसले व्यवस्था गरेकै कारणले गर्दाखेरि सुजिताको यो अवस्था आएको हो भन्दै अहिले निकै नै प्रहरी प्रशासनको र सरकारको पनि विरोध भइरहेको छ र स्थानीयहरू एकदमै अहिले आक्रोशित बनेका छन्। यो घटनालाई निर्मला पन्तको जस्तै डिसमिस पारिने त होइन भन्दै एकदमै स्थानीयहरूलाई शंका उत्पन्न भएको छ। दर्शबिन, यी हत्याराहरूलाई
फाँसीको सजाय हुनुपर्छ भनेर आक्रोशित बने।